नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र सांकेतिक गणमा हुनुहुन्छ दोपासी दिपा थापा। उज्यालोमुखी अवधारणा अन्तर्गत रहेर लुम्बिनी प्रदेश सरकारले 5 वर्षीय योजना अवधारणा ल्याएको छ। यो अवधारणाले लुम्बिनीका सबै घरमा विद्युत पुर्याउने लक्ष्य लिएको छ। आजको समाचारमा पश्चिम नवलपरासीमा झुलुङ्गे पुलमा भारतीय पक्षले बाँध खोलिदिँदा निर्माणमा भएको अवरोध र होली सकिएको केही समय भइसक्दा सुदूरपश्चिमका राणा समुदायले भने आज होलीको समापन गर्दै गरेको प्रसङ्ग, साथमा न्युज ट्रेन्डमा मानवीयताका 2 विषयका फरक पाठको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशलाई आगामी 5 वर्षभित्र उज्यालो प्रदेश बनाउने अवधारणा सार्वजनिक। पाल्पाको निस्ती गाउँपालिकाबाट कार्यक्रम सुरु गरिने। देशका प्राय स्थानमा यस वर्षको होली सकिँदा सुदूरपश्चिममा भने आज मात्रै होलीको समापन। मौलिकता हराउने चिन्ता भने कायमै। पश्चिम नवलपरासीको नारायणी नदीमा निर्माणाधीन झोलुङ्गे पुलको काम थपिएको समयमा पनि सम्पन्न नहुने। भारतले गण्डक बाँध खोल्दा समस्या। अफगानिस्तानमा बालिकाका लागि विद्यालय खोल्न अमेरिका र युरोपेली देशहरूको आग्रह। विद्यालय नखोली तालिबानले सहयोग नगर्ने चेतावनी। र कैलालीमा जारी मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा आर्मी र पुलिस फाइनलमा प्रवेश। फाइनल खेल भोलि हुने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशका सबै घरधुरीमा विद्युतको आपूर्ति पुर्याई प्रदेशलाई आगामी 5 वर्षभित्र उज्यालो प्रदेश बनाउने लक्ष्यका साथ अवधारणा अघि सारिएको छ। लुम्बिनी प्रदेश सरकारको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले प्रदेशलाई आगामी 2083 भित्र उज्यालो प्रदेश बनाउने लक्ष्य सहित उज्यालो प्रदेशको अवधारणा सार्वजनिक गरेको हो। उज्यालो प्रदेश अवधारणा कार्यान्वयनको लागि चालु आर्थिक वर्षमा पाल्पाको निस्ती गाउँपालिकाबाट कार्यक्रम सुरु गरिने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वीरबहादुर राणाले बताउनुभयो। हालसम्म प्रदेशमा करिब 77% घरधुरीमा मात्र विद्युत सेवा पुग्न सकेको जानकारी गराउँदै मन्त्री राणाले सो उज्यालो प्रदेशको कार्यक्रम कार्यान्वयनमा ल्याउन करिब 3 अर्ब रुपियाँ लाग्ने जानकारी दिनुभएको छ। सम्भावित जलविद्युत आयोजनाहरूको विस्तृत सम्भाव्यता अध्ययन गरी निर्माण गर्ने, पुराना प्रसारण लाइन तथा वितरण प्रणालीहरूको सुधार गर्ने, निजी क्षेत्रसँगको सहकार्यमा सौर्य विद्युत, लघु तथा साना जलविद्युत आयोजना निर्माण अघि बढाई 5 वर्षमा करिब 750 मेगावाट विद्युत उत्पादन थप गर्ने लक्ष्य रहेको उहाँको भनाइरहेको छ। वन जङ्गलमा आगलागीका घटनाहरू बढ्न नदिन डिभिजन वन कार्यालय गुल्मीले वन डढेलो व्यवस्थापन जनचेतना सप्ताह कार्यक्रम सुरु गरेको छ। डढेलोबाट वनलाई जोगाउँ, हामी सबैको प्रयासले मात्र वन डढेलोयुक्त जोखिम न्यूनीकरण गर्न सक्छौँ भन्ने उद्देश्यले कार्यक्रम गरिएको हो। 7 दिनसम्म विभिन्न प्रकारका जनचेतनामूलक कार्यक्रम आयोजना गरी मनाइने डिभिजन वन कार्यालय गुल्मीका निमित्त वन अधिकृत रामकुमार चौधरीले बताउनु भएको छ। डिभिजन वन कार्यालय गुल्मीले डढेलो नियन्त्रण कार्यक्रमलाई जिल्लामै अभियानको रूपमा लैजाने बताएको छ। गर्मीयाम बढ्न थालेसँगै हरेक वर्ष वन डढेलोका घटना बढ्ने गरेका छन्। पूर्व तयारी हुन नसक्दा वनमा डढेलो लाग्ने गरेको गुनासो पनि सुनिने गरिन्छ। यसै सन्दर्भमा आज हामीले वनमा लाग्ने डढेलोका घटनालाई कसरी रोक्न सकिन्छ भनेर गुल्मीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। सामुदायिक वन छ। सामुदायिक वनका पदाधिकारीहरू सचेत भइकन त्यहाँ चाहिँ वन क्षेत्रभित्र चाहिँ अग्नि रेखा चाहिँ नियन्त्रण रेखा चाहिँ बनाउनु पर्यो। अनि जलाशय, पोखरीहरू, पानीहरूको संरक्षण गर्नु पर्यो। अनि बस्ती, घरको सवालमा चाहिँ हामीले अब विगतमा निर्माण भएका बाटा र अब निर्माण हुने बाटाहरूमा चाहिँ दमकलको पहुँच हुने गरी बाटाहरू निर्माण गर्नु पर्यो। अनि वन कार्यालय, स्थानीय प्रशासन समेत र आम जनता चाहिँ सचेत रहन जरुरी छ। बच्चा बच्चीहरूलाई सबभन्दा हामीले बाहिर आगो नबाल्ने, आगो बाल्यो भने पनि पानीले निभाएर छोड्ने,
बच्चा बच्चीहरूलाई सलाई नदिने, त्यसपछि गएर घुरियानहरू कतै नजिकौधी नफाल्ने, निश्चित ठाउँमा फाल्ने, त्यो गर्नुपर्छ सबभन्दा। अब सुक्खा उसमा अब जहाँ अन्त पनि तपाईँले लाग्न सक्छ आगो, यतिकै पनि आगो उठ्छै जस्तो हुन्छ। पानीले यसो छमछमाउने ओर्ने, पानी छमछमाइदिने ओर्ने गर्नुपर्छ। मानवमा यो चेतनाको अभिवृद्धि गर्नु पर्यो। चुरोट बिडी खाने मान्छेहरूले सही ठाउँमा त्यसलाई निभाएर फाल्न जान्न पर्यो। अनि गएर सबैभन्दा ठुलो त मान्छेमा चेतनाको विकास हुनु पर्यो, त्यसको आवश्यकता छ। घर परिवार सबै सचेत हुन पर्यो, छरछिमेक पनि। किनभने भरे आगो लागि भयो भने त धेरै ठुलो दुर्भाग्य हुन्छ। यसमा हामी सबै गाउँ छिमेक अलिकति सचेत हुन पर्ने अवस्था छ। खास डर नियन्त्रण गर्नको लागि हाम्रो सामुदायिक वनहरूले आफ्नो आफ्नो जिम्मा लिएको छ। वनहरू राष्ट्रिय वनको अलावा त्यसमा चाहिँ पहिलो कुरो त अग्निरेखा तयारी गर्नु पर्यो। जहाँ चाहिँ बढी घुसघुसियानहरू, दाउरा झिझाहरू झरेको छ त्यो ठाउँमा सफा गरेर केही भाग 8-10 मिटरको भाग खाली बनाउनु पर्यो, जहाँ कि आगो लगाइहाल्यो भने पनि तलको तलै माथिको माथि यताको उता अन्त नसरोस्, पहिलो प्रायोरिटी थियो। दोस्रो कुरो आगो लगाइहाल्यो भने अब अग्नि नियन्त्रण गर्ने साधनहरू खरिद गरेर सामान्यतया चाहिँ कपडाहरू, निभाउने संयन्त्रहरू खरिद गरेर राख्नु पर्यो र सामुदायिक वनहरूलाई अलिकति परिचालन गरेर त्यहाँ एउटा टिम, अग्नि नियन्त्रणको लागि टिम बनाएर राख्नुपर्ने अवस्था छ। होली मनाउनुको उद्देश्य एउटै भए पनि सुदूरपश्चिमका राणा समुदायको होली मनाउने तरिका भने अन्य समुदायका भन्दा फरक रहेको छ। अन्य समुदायको होली चैत्र 5 गते नै बिदाई भइसके पनि राणा समुदायले आज होली समापन गर्दैछन्। कैलाली कञ्चनपुरमा बसोबास गर्ने राणा समुदायले शुक्रबार खगदेहरा पर्व मनाएका छन्, अर्थात् राणा समुदायले आफ्नो होलीको बिदाई गरेका छन्। अन्य समुदायमा चैत्र 5 गते नै होली बिदाई गरेर गइसकेको भए पनि राणा समुदायमा शुक्रबार मात्रै होली पर्व सम्पन्न भएको हो। पूर्णिमा होता है तो बाद में जो है हम होली धरत हैं, और खखड़ेरा दिन जो है हम जो है मट्टी के साथ गुल्ला बनाते हैं। तो बे गुल्ला लेके और गांव से बाहर जाए के तो बा में पूजा पाठ करते हैं। तो बे जो होते हैं 7 भवानी होते हैं, 7 देवी होते हैं। होली मनाउनुको लक्ष्य एउटै भए पनि होली मनाउने तरिका राणा समुदायमा अन्य समुदाय भन्दा फरक छ। यस समुदायका व्यक्तिहरू माघ पूर्णिमादेखि नै होली खेल्न सुरु गर्ने गर्दछन्। फागुन पूर्णिमा पछिको 7 दिनपछि होली सम्पन्न हुने गर्दछ। बिहान अब 3 बजे भनौँ अनि सबै गाउँ समाज मिलेर हैन राति अनि गएर उता पूजा सुजा गरेर पढ्ने चलन छ। त्यो हाम्रो रोगधोग दूर होस् भनेर, सुख शान्ति आओस् हाम्रो गाउँमा छाओस् भनेर गर्छन्। बुढापाकाहरू धेरै यसको बारेमा गहन है यसमा ज्ञान छ, त्यो पनि अब आजभोलिका धेरै गाउन सकिराखेका छैनौँ। गाए पनि अब उता डिजेतिर लगिराखेछन् हैन, त्यस्तो जस्तो गाउँथे त्यस्तो गाउन सकिराखेका छैनन्। तर यस समुदायका व्यक्तिहरू मौलिक पहिरनमा सजिएर गाउँभरिका महिला, पुरुष, वृद्धदेखि बालकसम्म सबैजना मिलेर मौलिक गीत गाएर समूहमा होली खेल्ने गर्दछन्। होली खेल्नकै लागि छोरीचेलीहरू पनि माइत आउने गर्दछन्। तर केही वर्ष यता भने होलीमा विगत जस्तो रमाइलो र मौलिकता नरहेको यसै समुदायका अग्रजहरूको गुनासो रहेको छ। उहाँहरूले भोलि यो पर्वको मौलिकता हराउने पो हो कि भन्ने चिन्ता पनि व्यक्त गर्नु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज शुक्रबार आजको न्युज ट्रेन्डमा हामी मानवीयताका दुईवटा विषयका फरक पाटो देखाउँदैछौँ। 10 वर्षीय द्वन्द्वको समयमा घाइते भएर अचेत अवस्थामा रहेका रोल्पाको लुङ्ग्रे गाउँपालिका 7 हाडसङका हस्ते रोकाको पीडामा कसैले पनि मलम लगाउन सकेका छैनन्। साथै लामो समयसम्म उपचार खर्चको अभावमा हिँड्न नसक्ने अवस्थामा रहेका गुल्मीका टोपबहादुर घरतेको महिला अधिकार कर्मी जिल्ला प्रशासन कार्यालय गुल्मीको समन्वयमा निशुल्क उपचार पाएर निको भएको विषय रहेको छ। तत्कालीन 10 वर्षे द्वन्द्वमा घाइते भएकाहरू कतिपयले अझै उपचार पाउन सकेका छैनन्। देशको सिङ्गो व्यवस्था त परिवर्तन भयो, तर घाइतेहरूको घाउमा अझै मलम लाग्न सकेको छैन। रोल्पाको लुङ्ग्री गाउँपालिका 7 हाडजङका हस्ते रोका अहिले पनि अचेत हुनुहुन्छ। रोकालाई शौचालय जान पनि सहारा चाहिन्छ। 2055 साल फागुन 26 गते तत्कालीन माओवादी कार्यकर्ताको निर्घात कुटपिटबाट घाइते भएका रोका सहारामै बाँच्नु परेको छ। कुटपिटपछि बेहोस रोकाको अहिले उहाँको हेरचाह जेठा छोरा दलबहादुरले गरिरहनु भएको छ। भेला भएर अब जम्मा गरेर अब हानपिट गरे अनि मरेर भनेर फालेपछि होइन। फालेपछि के हुनु सर, फालेपछि अब उहाँले अब पहिला लिबाङ लग्यौँ, लिबाङबाट डाङ लग्यौँ, डाङबाट सिधै अब नेपालगञ्ज, नेपालगञ्जबाट काठमाडौँ पुऱ्यायौँ सर। त के गर्नु, यसो ऋण लाग्यो त लाग्यो होइन सर, के गर्नु अब त्यस्तै। अब के भन्छ बुवाले अब बाँच्नु भएको छ, जे पनि बुवा भन्ने नाम त छ। हस्ते रोका मात्र होइन, रोल्पा सहित विभिन्न जिल्लामा द्वन्द्वकालको पीडा बोकेर बाँचिरहेका धेरै मानिसहरू छन् जसले उपचार पाउन सकेका छैनन्। यस्तै उपचार नपाएर छटपटाइरहेका गुल्मीका एक अर्का युवाको कथा पनि कम पीडादायी छैन। 81 खुट्टामा घाउ भई आर्थिक अभावमा उपचार नपाएर छटपटाइरहेका इस्मा गाउँपालिका 5 का टोप बहादुर खर्तीको महिला अधिकार कर्मी जिल्ला प्रशासन कार्यालय गुल्मीको समन्वयमा गुल्मी अस्पतालले निशुल्क उपचार गरेको हो। ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आउनु भएका घरती खुट्टामा घाउ भई आर्थिक अभावमा उपचार नपाएर छटपटाइरहनु भएको थियो। ज्याला मजदुरीमा दैनिक बिताउँदै आउनु भएका 26 वर्षीय घरती गुल्मी अस्पतालले निशुल्क उपचार गरेर जीवनदान दिएको छ। आफैले नै मय मारेको थिएँ मैले। मरि आफै यस्तो हुम्ला खुट्टामा टेकुम्ला उफ्रिम्ला भन्ने त थिएन, आशै मरिसकेको थियो। सन्चो भयो, अब अहिले त ठिक भयो, अहिले सक्छु जस्तो लागेको छ मलाई हेर्नु। घरतीको घाउ चुनौतीपूर्ण भए पनि गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी र समाजसेवीको अनुरोधमा जिल्लामै उपचार गर्न सफल भएको गुल्मी अस्पतालले जनाएको छ। एकदमै चुनौतीपूर्ण थियो यो घाउ चाहिँ, हामी पनि सक्दैनौँ कि भन्नु चाहिँ अलि र उसको कोही नभए भन्नाले यदि चाहिँ सबै टिम मिलेर चाहिँ उहाँको उपचार गरौँ। मानवीयता अझै पनि कायमै छ। गुल्मी अस्पतालले निशुल्क उपचार गरेर एकजनाको जीवन बचाएको छ। यस्तै आर्थिक अभावमा थुप्रै व्यक्ति उपचारविहीन हुनुपर्ने अवस्था नआओस् भन्ने उदाहरण गुल्मी अस्पताल बन्न पुगेको छ। रोल्पाबाट माधव ओली र गुल्मीबाट अनिल खत्रीको सहयोगमा दुर्गा भट्ट, एनटिभी कोहलपुर। पश्चिम नवलपरासीको सुस्ता स्थित नारायणी नदीमा निर्माणाधीन नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुलको काम थपिएको समयमा पनि नसकिने भएको छ। नारायणी नदी पारीको सुस्ता गाउँ जोड्ने गरी पुल निर्माण सुरु भए पनि काम गर्ने मुख्य समयमा भारतले गण्डक बाँधको पानी खोल्ने गरेकाले थप गरिएको समयमा पनि काम सम्पन्न नहुने ठेकेदार कम्पनीले जनाएको छ। गण्डक बाँध भारतको नियन्त्रणमा रहेकाले काम गर्ने मुख्य समय सुखायाममा बाँध खोलिदिँदा काम गर्न समस्या भएको निर्माण व्यवसायी श्याम बहादुर तामाङले बताउनु भएको छ। भारतीय पक्षलाई बाँधको विषयमा ध्यानाकर्षण गराइए पनि सुनवाई नभएको सुस्ता
बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले बताउनुभयो। नेपालकै सबैभन्दा लामो 1571 मिटर लामो झोलुङ्गे पुल निर्माणको लागि त्रिशुली आश्रय जेबी कन्स्ट्रक्सनले 20 करोड रुपियाँमा ठेक्का लिएको छ। बैतडीमा प्याज खेती हुँदै आएको छ, तर त्यहाँको प्याजले वैधानिकता नपाउँदा किसानहरूले खानको लागि मात्रै प्याज उत्पादन गर्दै आएका थिए। तर अहिले प्याजले प्रमाणीकरण भई मान्यता पाएपछि प्याजको बिउ उत्पादन समेत गर्न थालिएको छ। यो बैतडीको दशरक्षण नगरपालिका 2 स्थित थलाल गाउँको दृश्य हो। विगतदेखि नै प्याज खेती गर्दै आएका यहाँका किसानहरूमा पछिल्लो समय एउटा खुसी अरू थपिएको छ। त्यो हो उनीहरूले उत्पादन गर्ने गरेको प्याजको बिउले वैधानिकता प्राप्त गरी बैतडी प्याजका नामले नामाङ्करण समेत हुनु। सिब्रेट परियोजनाको प्राविधिक सहयोगमा स्थानीय किसानहरूले उत्पादन गरेको प्याजको बिउलाई नेपाल कृषि अनुसन्धान परिषदले मान्यता दिएपछि यहाँका किसानहरूमा अझै प्याज खेतीप्रति आकर्षण बढेको छ। ये प्याज खेती तो हमारा पहले सुनियो कह रहे थे, हमारा बजिया जनवटी बनाउँथे, तो उस पासा के बनाउनु सेपरेट आयो। सेपरेटले गर्यो संयोग, धेरै संयोग गर्यो, टंकी दियो, पुरा मतलब के बनाउनु पानी दियो, उसले रुकुमबाट बिउ लिएर दियो, धेरै संयोग गर्यो सेपरेटले। ठीक है, हम इसे बजन चाहिए, बड़े नन्नन करते हैं, तो जैसे बिउ उत्पादन के लिए काम हमले आलूया बठेले सहयोग मिले सबके पहले तो गद्दबार हमले तब बड़ी मात्रा में मतलब लाउने गरे। उस यहाँ बनाउने भए सर एकजना 15-20 किलो तकले बनाउने भए। अब प्याज के तो भनौँ सर यो सबभन्दा पहिले अब बाजे परबाजेदेखि नै भनौँ अब गर्न लागेका थियौँ हामी। अहिले अब यो सहकारीहरूले अन्य अन्य बाहिर संस्थाहरूले पनि हामीलाई धेरै सहायता गर्यो। थलाल गाउँका करिब 40 घर परिवार किसानहरूले प्याजको बिउ र बेर्नाबाट जीविकोपार्जन गरिरहेका छन्। अहिले थलाल गाउँलाई प्याज पोकेट क्षेत्र बनाउनका लागि वडा कार्यालय र सिब्रेट परियोजनाले पनि सहयोग गरिरहेको छ। यो चाहिँ हामीले 5 वर्षदेखि यो बैतडी लोकललाई हाम्रो सिब्रेटले प्रमाणीकरण गरिदिएको छ र अहिले चाहिँ यसलाई चाहिँ सूचीकृत गरेर अहिले चाहिँ नियमित कार्यक्रमहरू हामीले गरिरहेका छौँ। थलाल गाउँमा पहिलेदेखि भइरहेको थियो अनि सानोतिनो आफ्नो उसको लागि त मान्छेहरूले गरिराखेको हुन्थे। अहिले हाम्रो जो यो एनसाप प्रोजेक्ट छ वडा कार्यालयबाट र सहकारीबाट हामीले चाहिँ सपोर्ट गरिकन अहिले व्यापक रूपमा यो प्याजको खेती गर्ने र यो ठुल्ठुलो होटलहरूमा सलादको रूपमा पनि प्रयोग गरिनु भएको हुनाले अहिले सिपेटको सहयोगमा चाहिँ यसलाई चाहिँ नामाङ्करण गर्ने एनसाप प्रोजेक्टबाट चाहिँ यो पञ्जीकरण सूचीकृत भयो। अहिले पनि प्याजको बिउका लागि बारीमा प्याज तयार भइरहेको किसानहरूले बताएका छन्। सिब्रेट परियोजनाले प्रमाणीकरण गर्न सहयोग गरेपछि अहिले प्रति व्यक्ति 10 केजीदेखि माथि यहाँका किसानहरूले प्याजको बिउ उत्पादन गर्ने लक्ष्य राखेका छन्। यस क्षेत्रलाई अझै प्याजमय बनाउनका लागि सिँचाइको अभाव छ, जसका लागि उनीहरूले स्थानीय प्रदेश र सङ्घ सरकारसँग पनि माग गरेका छन्। नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, दशरथचन्द नगरपालिका 2, थलाल गाउँ, बैतडी। डडेलधुराको आलिताल गाउँपालिकाका स्थानीय बासिन्दाको गाई पालन आम्दानीको प्रमुख स्रोत बनेको छ। आलिताल गाउँपालिकामा नेपाल सरकार र विभिन्न गैर-सरकारी सङ्घ संस्थाहरूले आर्थिक तथा प्राविधिक सहयोग गरेपछि स्थानीयहरू व्यावसायिक रूपमै गाई पालन गर्न थालेका हुन्। आलितालको घरेलु गाउँका 75 परिवारले समूह गठन गरी जर्सी गाई पालन व्यवसाय सुरु गरेका छन्। पालिकामा विभिन्न गाउँमा अहिले दैनिक 2000 लिटर दूध उत्पादन हुने गरेको छ। पालिका र युएनडिपीको आर्थिक सहयोगमा ल्याएका जर्सी गाईबाट अहिले गाउँपालिकाले राम्रो आम्दानी गरिरहेका छन्। गाउँमै दुग्ध डेरी खुलेपछि उत्पादन गरेको दूधले राम्रो बजार पाएको छ। अहिले आलिताल गाउँपालिका घरेलुका गाई पालक कृषक वार्षिक 1 देखि 2 लाख रुपैयाँसम्म प्रति घर परिवारले आम्दानी हुने गरेको कृषकको भनाइरहेको छ। 2 लाख भएको छ, चलिरहेछ, छोराछोरी पढाउन भएको छ। केटाकेटी पढाएर सबै खर्च काटाएर 1-1.5 लाख रुपियाँ बचत हुन्छ। एकल महिला दलित विपन्न कृषकका परिवारलाई लक्षित गरी कृषि तथा पशु व्यवसायमा कसरी आबद्ध गराउनु र व्यावसायिक बनाउन सकिन्छ भनी पालिकाले गाई पालन, बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन र आलुखुत्ती लगायत 23 वटा विभिन्न कृषि तथा पशु क्षेत्रलाई समेटेर 600
सत्री घर परिवारलाई नेपाल सरकार र विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको आर्थिक सहयोग तथा प्राविधिक सहयोग गर्न थालेपछि यहाँका किसान कामका लागि भारत जान छोडेर पनि गाई पालन पेसालाई अगाल्न थालेका छन्। हरिश चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णाली प्रदेश अन्तर्गत प्रदेश अस्पताल वीरेन्द्रनगरमा यसै आर्थिक वर्षदेखि मृगौला प्रत्यारोपण सुरु हुने भएको छ। शहीद धर्मभक्त शहीद प्रत्यारोपण केन्द्र भक्तपुर र कर्णाली प्रदेश अन्तर्गत प्रदेश अस्पताल वीरेन्द्रनगर सुर्खेत बीच मृगौला फेल भएका बिरामीहरूको लागि प्रत्यारोपण सेवा सुरु गर्न तथा डायलासिस सेवा विस्तारमा सहकार्य गर्ने समझदारी भएको छ। राष्ट्रिय प्रत्यारोपण केन्द्रका निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ र कर्णालीको प्रदेश अस्पतालका निर्देशक प्राध्यापक डाक्टर डम्बर खड्का बीच सहकार्य गर्ने बारे समझदारी पत्रमा हस्ताक्षर भएको हो। 250 शय्या क्षमताको अस्पतालमा आइसियू, कार्डियाक आइसियू लगायतका उच्च स्तरीय सुविधा उपलब्ध रहेको छ। राष्ट्रिय प्रत्यारोपण केन्द्रमा सेवाको थप विस्तारसँगै 7 वटै प्रदेशमा प्रत्यारोपण र डायलासिस सेवा विस्तार गर्ने नीति अन्तर्गत कर्णालीको प्रदेश अस्पतालसँग सहकार्य थालिएको केन्द्रका निर्देशक डाक्टर श्रेष्ठको भनाइरहेको छ। नेपालमा गत 24 घण्टामा 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर कुल 4342 जनामा गरिएको नमुना परीक्षणमा 18 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 24 घण्टामा 271 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा कसैले पनि कोरोना संक्रमणबाट ज्यान गुमाउनु परेन। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 1960 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली देशहरूले अफगानिस्तानमा बालिकाका लागि स्कुल खुला गर्न तालिबान सरकारलाई आग्रह गरेका छन्। तालिबानले सत्ता कब्जा गरेपछि गएको अगस्त महिना यता बन्द रहेका स्कुल खोल्ने निर्णय गरेको केही घण्टामा नै बुधबार फेरि बन्द गर्ने घोषणा गरेपछि त्यसको चौतर्फी आलोचना भइरहेको छ। स्कुल बन्द गर्ने निर्णयको निन्दा गर्दै अमेरिका र युरोपेली देशले बालिकाको पढ्न पाउने अधिकारको संरक्षण गर्न र भविष्य अन्धकारमा जानबाट रोक्न आग्रह गरेका हुन्। तालिबानको शक्ति केन्द्र मानिएको कान्दाहारमा बालिकाको लागि पढाइ र अन्य क्रियाकलापमा निकै मुस्किल पर्दै गइरहेको छ। बालिका स्कुल नखोलेमा तालिबान सरकारले सहयोग नपाउने पनि अमेरिका र युरोपेली देशले चेतावनी समेत दिएका छन्। अब आर्थिक समाचार।
सुनको मूल्य आज पनि बढेको छ। हिजो तोलामा 1100 रुपैयाँले बढेको सुनको मूल्य आज पनि 600 रुपैयाँले बढेको हो। आज सुनको मूल्य तोलामा 600 रुपैयाँले बढेर 1,09,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको पनि मूल्य बढेको छ। चाँदी तोलामा 25 रुपैयाँले बढेर 1,400 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। कैलालीको धनगढीमा जारी मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधिको लागि त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब भेटिने भएका छन्। आज बिहान भएका सेमिफाइनलका खेलमा जित हासिल गर्दै दुवै टोली फाइनलमा प्रवेश गरेका हुन्। पहिलो सेमिफाइनलमा अर्को विभागीय टोली एपीएफलाई 3-1 को सेटले पराजित गर्दै आर्मी उपाधि नजिक पुग्न सफल भएको हो। यस्तै आज बिहान नै भएको दोस्रो सेमिफाइनलमा गण्डकी प्रदेशलाई 3-2 को सेटले पराजित गर्दै विभागीय टोली नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ। फाइनल खेल भोलि बिहान हुने आयोजक सुदूरपश्चिम प्रदेश खेलकुद परिषदले जनाएको छ। प्रतियोगिताको विजेताले नगद 4 लाख, उपविजेताले 2 लाख, तेस्रो हुने टोलीले 1 लाख र चौथो स्थान प्राप्त गर्ने टिमले 50,000 नगद सहित ट्रफी र मेडल प्राप्त गर्नेछन्। अब मौसम। आज कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा र अन्य स्थानमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने भएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशलाई आगामी 5 वर्षभित्र उज्यालो प्रदेश बनाउने अवधारणा सार्वजनिक, पाल्पाको निस्ते गाउँपालिकाबाट कार्यक्रम सुरु गरिने। देशका प्राय स्थानमा यस वर्षको होली सकिँदा सुदूरपश्चिममा भने आजबाट होलीको समापन, मौलिकता हराउने चिन्ता पनि कायमै। पश्चिम नवलपरासीको नारायणी नदीमा निर्माणाधीन झोलुङ्गे पुलको काम थपिएको समयमा पनि सम्पन्न नहुने, भारतले गण्डक बाँध खोल्दा समस्या। अफगानिस्तानमा बालिकाका लागि विद्यालय खोल्न अमेरिका र युरोपेली देशहरूको आग्रह, विद्यालय नखोली तालिबानले सहयोग नगर्ने। र कैलालीमा जारी मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा आर्मी र पुलिस फाइनलमा प्रवेश, फाइनल खेल भोलि हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।